दर्शकवृन्द, झापाको कन्काई नगरपालिका 7 का 12 वर्षीय उत्सव गौतमको शिव शताक्षी स्थित एक वेद गुरुकुलमा भएको शंकास्पद मृत्युको 23 दिन बितिसक्दा पनि सत्य तथ्य बाहिर आउन नसकेको भन्दै परिवारले गुनासो गरेका छन्। 23 दिन बितिसक्दा पनि के कारणले मृत्युको वास्तविक कारण बाहिर आउन सकेन, यो विषयमा उहाँहरू हाम्रो सम्पर्कमा आउनु भएको छ। चैत 27 गते झुन्डिएको अवस्थामा मृत फेला परेका बालक उत्सवको मृत्युलाई प्रारम्भमा आत्महत्या भनिए पनि उनको परिवारले हत्या भएको आशंका गर्दै यसको गहिरो अनुसन्धान गर्नको निमित्त सबैलाई गुहार गरिरहेका छन्। बालकका बाबु बोधराज गौतमका अनुसार छोराले आत्महत्या गर्नुपर्ने कुनै निश्चित कारण नै थिएन। गुरुकुल प्रशासन र घटनापछि प्रहरीको शिथिलताले हामीलाई झन् शंका गर्न बाध्य बनाएको छ, बुवा बोधराज गौतमले बताएका छन्। परिवारले वैशाख 16 गते पुनः जाहेरी दिँदा पनि प्रहरीले उजुरी दर्ता गर्न आनाकानी गरेको आरोप समेत पीडित परिवारले लगाएको छ। गौतम परिवारको यो पनि आरोप छ कि उनीहरूले माग गर्दा समेत पोस्टमार्टमको रिपोर्ट प्रतिलिपि समेत दिएको छैन, बरु प्रहरीबाट उल्टै धम्क्याइएको उनका बुवाले जिकिर गरेका छन्। सत्य खोज्दा हामीमाथि डर त्रास देखाइरहेको छ, बोधराजको यस्तो दाबी रहेको छ। स्थानीय स्तरमा समेत यो घटनाले निकै ठुलो चासो पाउँदै गएको छ भने बालकको असामयिक मृत्यु र त्यसपछि प्रहरी प्रशासनको रवैयाप्रति स्थानीयवासी, बाल अधिकार कर्मी तथा मानव अधिकार कर्मीहरू समेत थोरै आक्रोशित बन्दै गएको अवस्था यति बेला देखिएको छ। यो विषयको सत्य तथ्य के हो त भन्ने विषयमा हामीले जिल्ला प्रहरी कार्यालय झापासँग पनि सम्पर्क गरेका छौँ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार इलाका प्रहरी कार्यालय झिलझिलेका प्रतिनिधिले यो घटनालाई नजिकैबाट हेरिरहेका कारण थप अनुसन्धान अगाडि बढेको र यस विषयमा आफूहरू पनि अरू चासोका साथ अगाडि बढ्ने प्रतिबद्धता जिल्ला प्रहरी कार्यालय झापाले हामीलाई दिएको छ। यसैगरी हामीले गुरुकुलका उक्त बालकलाई अध्यापन गराइरहेका शिक्षकसँग पनि सम्पर्क गरेका छौँ। उनले पनि बालकको आनीबानीका विषयमा केही कुराहरू राख्दै विद्यालय प्रशासन यो घटनाको निष्पक्ष छानबिनका लागि जहिले पनि प्रतिबद्ध रहने र दोषी कोही भेटिए त्यसलाई कानुनी कठघरामा उभ्याउने प्रतिबद्धता विद्यालय परिवारले हामीलाई प्रतिबद्ध गरेको छ। यही सन्दर्भलाई लिएर हामीले पीडित परिवारसँग गरेको कुराकानी, अर्थात् पीडित परिवारले हाम्रा केही गुनासाहरू छन् भनेर हामी समक्ष राखेको यो गुनासो अबको क्रममा हेर्नुहोस्। त्यस पश्चात हामी विद्यालयका शिक्षकसँग गरिएको कुराकानीको अंश पनि तपाईहरुमाझ राख्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला। एकजना सरले हेर्न दिनुभयो, हेरे, म त पोस्टमार्टम रिपोर्ट नबुझ्ने मान्छे, अब हेर्नु मात्रै हो। त्यसपछिबाट म बाहिर निस्केँ, फेरि मलाई एकचोटि हेर्नु पर्यो भनेर जाँदाखेरि एकजना प्रहरीले मलाई तुच्छ व्यवहार गर्नुभयो। कहिले तपाईँ, कहिले तँ, हेरिस् देखिस् भन्ने खालका कुरा गर्नुभयो। पोस्टमार्टम रिपोर्ट उहाँको छातीमा राखेर हेर, लु हेर, देखिस् भन्नुभयो। मलाई के लाग्यो भने पोस्टमार्टम रिपोर्टमा एउटा डेट रहेछ, त्यो डेट मैले हेरेँ। हेरिसकेपछि त्यो मलाई अलिकति शङ्काजनक खालको लाग्यो। अनि मैले हेर्दाखेरि त्यो डेट चाहिँ हाम्रो कस्तो, हामीले र प्रहरीको भनाइ एकै खालको। मेरो बाबुको घटना 2081 साल 12 महिना 27 गते घटिएको घटना हो। तर त्यो पोस्टमार्टम रिपोर्टमा के लेखिएको छ भने 2081 साल 12 महिना 26 गते 7 AM भनेर लेखिएको छ। यो के हो त भनेर प्रहरीलाई बुझ्दाखेरि यो डाक्टर साहबले मिस्टेक गर्नुभएको हो, यो यस्तो हुनुपर्ने, यो यस्तो हुनुपर्ने भनेर उहाँले हामीलाई दबावमूलक कुरा गर्नुभयो। त्यही कुरामा छातीमा राखेर लु हेर, देखिस् कि देखिनस्, हेर भन्नुभयो। दर्शकवृन्द, यही घटनालाई लिएर गुरुकुलमा उक्त बालक अध्ययन गरिरहेको गुरुकुल र त्यसमै अध्यापन गराइरहेका शिक्षक देवेन्द्र भण्डारीसँग पनि हामीले यो घटनाको विषयमा जानकारी मागेका थियौँ। उनले हामीहरूसँग कुराकानीको क्रममा यस्तो बताएका छन्, यो अडियो पनि सुन्नुहोला। छानबिनमा हामी सहयोग गर्छौँ भनेको छ। अब म पनि दुर्गापुरकै हुँ, भोलि स्थिर उठाएर मैले पनि हिँड्नुपर्छ होइन, मैले पनि त्यो ठाउँमा हिँड्नुपर्छ। मलाई के छ भन्दाखेरि यो संस्थासँग पनि केही लेनदेन छैन, उता पनि छैन। मैले सुरुदेखि नै यहाँ सरहरू सबैलाई भनेको छ र सबै हाम्रो प्रशासन प्रिन्सिपल स्टाफको पनि भनाइ यही हो, व्यवस्थापन समितिका अध्यक्षको पनि भनाइ यही हो, हामी शिक्षकको पनि भनाइ यही हो। यदि कोही कर्तव्यमा भोलि भेटियो भने त्यसलाई तत्काल तान्नुपर्छ है सर। हाम्रो यहाँ निष्पक्ष छानबिन गरिदिनु, हामीलाई तलमाथि केही पनि छैन भनेका छौँ। अब त्यो
26 को 27 को डेटको कुराहरू त हामी जानिएन नि त। जस्तै डक्टरको कुरा हो, पोस्टमार्टम रिपोर्टका कुराहरू त डक्टरले जान्ने कुरा हो नि त। हामी त के जान्नु? अब 3 जना डक्टरको सिग्नेचर छ त्यहाँ भनेपछि 3 जना डक्टरहरू हुनुहुन्छ, उहाँहरूले कसरी अब के गर्नु भएको छ त्यो कुरो त उहाँहरूले बुझ्ने कुरा हो नि त। हामीले होइन त्यो जान्दैनौँ, हामी कानुन र डक्टरको विषय चाहिँ हामी जान्दैनौँ, तर हामी सघाउन चाहिँ तयार छौँ। जो कोही पनि यदि आउनुहुन्छ अधिकृत प्रहरी अधिकृतहरू कोही आएर यहाँ अनुसन्धान गर्नुहुन्छ भने हामी पूर्ण सहयोग गरिरहेका छौँ र गर्छौँ पनि। यो विद्यालय प्रशासनको प्रतिबद्धता हो। गुरुकुलमा अध्ययन गरिरहेको आफ्नो नाबालक छोरोको आत्महत्या भनिएको घटनालाई परिवारले हत्या भएको आशंका गरिरहँदा त्यहाँ रहेका छरछिमेकीहरूले पनि हामीसँग केही प्रतिक्रियाहरू दिएका छन्। उहाँहरूको प्रतिक्रिया पनि अबको क्रममा हामी जस्ताको तस्तै राख्दैछौँ। मेरो नाम मिना उप्रेती सिटौला हो। म यहीँ कन्काई नगरपालिकामै बसोबास गर्ने मान्छे हो। यहीँ घटना हुने भाइकै उहाँ छिमेकी नै हुँ म। मलाई यो घटना यसो देख्दा भिडियोहरू देख्दा, मैले प्रत्यक्ष त देखाएको छुइनँ, यसो भिडियोहरू देख्दा यो आफै घटेको घटना चाहिँ होइन जस्तो लाग्छ। मैले आफू अनुमान गर्दा पनि भिडियोहरू हेर्दा पनि। र म चाहिँ के भन्छु भने हामीले नानीहरू फेरि पनि विद्यालयमा कसरी पठाउनु, यस्तै हुन्छ, यस्तै घटना अघि बढ्दै जान्छ भनेदेखि हामीले नानीहरू कसरी पठाउनु, कसको विश्वासले पठाउनु? एउटा टिचरहरूको बाबुमा सर राखेर हामीहरूले विद्यार्थीहरू नानीहरू स्कुल पठाउँछौँ। भोलि गएर हाम्रा नानी बाबुहरूलाई पनि त्यस्तो घटना घट्न सक्छ भनेर यो कुरो अगाडि बढेर जाओस्, किनकि यो कुराको फाइनल होस्, न्याय पाउन् बाबुले र दुखी परिवारले न्याय पाउन् भनेर मेरो त्यही छ। मेरो नाम शान्तिराम अधिकारी, म यहीँको बासिन्दा। हजुर, हामी त्यो घटनास्थलमा जाँदाखेरि पहिले यो घरको जुन त्यो केटाको मम्मी पुगेपछि म पछाडि पुगेँ। पुग्दाखेरि तपाईँको झुन्नेको अवस्थामै पुगेको थियो। अब त्यहाँ प्रहरी सरहरू सबै हुनुहुन्थ्यो होइन। अब अवस्था यसो हेर्दा चाहिँ अब हामीले त्यो सबै कुरो अवस्थै ठ्याक्कै छुट्याउन त हामी कसरी जान्नु? उहाँ झुनिनु भएको थियो र यसो हेर्दा त्यो स्टोर जुन कोठा थियो नि माथि, त्यो स्टोर कोठा खुला कसरी रह्यो होला जस्तो लाग्यो मलाई चाहिँ। त्यो त बन्द हुनुपर्ने हो। विद्यालयको स्टोर बन्द हुनुपर्नेमा कसरी खुला भएर त्यो केटो त्यहाँ त्यो कसले चाबी खोलिदिएर कसरी पुग्यो? त्यो एउटा कुरा मलाई अलिकति त्यस्तो शङ्का लाग्यो। दर्शकवृन्द, हामीले गएको चैत्र 27 गते शिव शताक्षीको गुरुकुलमा घटेको यो एक घटनालाई तपाईहरू समक्ष श्रृङ्खलाबद्ध रूपमा पीडित परिवार, जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय झिलझिलेले के गर्दैछ भन्ने विषय अनि विद्यालय प्रशासनसँग गरिएको कुराकानी प्रस्तुत गर्यौं। यो घटनाले यति बेला धेरै विद्यार्थीहरू अध्ययन गरिरहेको उक्त गुरुकुलको बारेमा पनि प्रश्न उठेको स्थानीयवासीहरूले समेत गुनासो गरेका छन् भने घटनालाई निश्चित दायराभित्र लिएर गहिरो अनुसन्धान गरिनुपर्ने सबैले बताएका छन्। हामी पनि चाहन्छौँ कि यो घटनाको निष्पक्ष सत्य तथ्य कुराहरू बाहिर आउन् र पीडित परिवारले उचित न्याय पाओस्। बिर्तामोड झापा.com का लागि टीकाराम वास्तोला र विजय भट्टराईको रिपोर्ट। अब पार्लर सम्बन्धी सम्पूर्ण तालिम तथा सेवाहरू द ब्युटी वर्ल्ड बिर्तामोडमा आजै सम्पर्क गर्नुहोस्। भद्रपुर रोड, बिर्तामोड, झापा। त्यो त 100% त्यहाँका व्यक्तिहरूले घटना गराएर लगेर झुन्डाएको अवस्था प्रष्ट रूपमा फोटोबाट पनि निहाल्न सकिन्छ। जबकि त्यहाँ स्थानीयले देख्दाखेरि स्थानीय धेरैजना हुनुहुन्थ्यो, धेरैजनाको कुरा त्यही थियो, यो घटना दब्छ होला, यो प्रशासनले दबाउँछ होला, उहाँहरूले लड्न सक्नुहुन्न होला, कसरी गर्नुहुन्छ उहाँहरूले भन्ने प्रतिक्रियाहरू धेरैजनाको थियो। त्यसै क्रममा उहाँ पनि हुनुहुन्छ, उहाँ बारम्बार आइराख्नुहुन्छ, यो घटना हामीले जसरी पनि लड्नुपर्छ, बाबुले यो कुनै पनि हालतमा घटना गर्न सक्दैन भन्नुहुन्छ उहाँ पनि।